मेरो मुखमा पिग्लिन्छ। फाइनली अटो पाए हैन, तर यो अटोको सिट चाहिँ यति बिना तातेको छ कि यहाँ चिरिक्क भयो। आज चाहिँ आमा र बडीको लागि सेकेन्ड डोज त्यो भ्याक्सिनको होइन, आमा एकदमै खुसी भइरहेको छ है, म त केही भन्न सक्दिनँ। कहाँ खुसी हुनु हौ, मन डोले सुई भनेपछि यस्तो हातहरू भारी हुन्छ, त्यस्तो अहिलेबाट यस्तो भारी हुँदैछ न भन्नु न, त्यो लाइफको हुन्छ सुन्नु न, यहाँ सुन्नु न, आमाले बेसी हा गरेर त्यो किरा परेको दाँत पनि देखायो न आमा। म्याडम वो भ्याक्सिन से पहले ना आप दोनों का कोरोना टेस्ट होगा भन्ला नि त फेरि भने भने ठिक है म्याडम म यहाँ आउँ न बारमै बेटी भेटराए भन्छु अन्त आउँछ र पेला चिक्क टिमाटर टाट गर्छु क्या राम्रै म कोरोना टेस्ट किन अन्त के भयो त भ्याक्सिन लगाउनु गर्नु पऱ्यो नि अब जा त्यहाँ त म त 10,000 दिन्छु एक्स ट्राई गर भने त 10,000 माया मारेर भाग्छु त्यो 1,00,000 लु म्याडम आपको हम 1,00,000 देंगे आपको कोरोना टेस्ट कराना पड़ेगा भने भने गर्दिन म अब 1,00,000 न 1,00,000 म सक्दिन मलाई त 1,00,000 दे यसो ल्या भने ल्याउँदा म बियो लडी हाल्छु त्यहाँ 1,00,000 दे भने चाहिँ अह गर्दिन म कति दे भन्छ गर्दै गर्दिन हौ ला गर्दै गर्दिन म सक्दिन मलाई त्यस्तो पुरा डर लाग्छ नि त आफै काम छुट्नु जान्छ आफै त्यही भएर त तँलाई भरे दायाँ बायाँ नहेरेर कामलाई टिपेर लगेर प्लास्टिक मेलले कहाँ पुऱ्याइदिएला सलामतसँगले लिएर आउँला मैले नल्याएपछि कसले ल्याउँछ या भन त कोही ल्याउँछ भरोसा नै भरोसा पनि तँ पनि पुत्र पुत्र कुदी हिँड्छस् न त्यसको पनि अलिक भरोसा कम्ती लाग्छ क्या ऊ कुद्दाखेरि आमालाई उता स्विट पारिदिएला नि फेरि नजर राख्छु कि त्यही त अस्तिको पालि चाहिँ के भन्छ आमा धेरै प्रब्लम भएको थियो आमालाई, आमा सायद 5 दिन जस्तो बिमारी भएको थियो, तर त्यो 5 दिनमा चाहिँ 5 दिन हामीले उसलाई टोइलेट पनि लिनु मतलब लगेर जानुपर्ने, त्यो पनि एकजना दुई हात पक्रेर उसलाई मतलब दुईजनाले उसलाई सपोर्ट गरिरहेको लगेर जानुपर्थ्यो हामीलाई। अन्त उसको बादमा चाहिँ अब त्यस्तो खालको सामान भइसकेको थियो ऊ बडीलाई पनि धेरै ज्वरो र कमजोर आयो, तर त्यस्तो अब आमा जस्तो चाहिँ भएन, किनभने हाम्रो आमा एकदमै त्यो छ नि त के भन्छ नाजुक कली भएर चाहिँ थाहा छ। मैले के सोचेको थिएँ आज पहिला भ्याक्सिन लगाएर आएर चाहिँ एउटा दामी जग्गा छ त्यहाँ आइसक्रिम खिलाउने जग्गा आइसक्रिम त्यही त भनेको त त्यो सुई लगाएर आएर त मिठो टेस्टीको लागि आइसक्रिम भनेर त्यही छ नि छेउमा आइसक्रिम दोकान। पहिला हामी त्यो इन्जेक्सन लगाएर चाहिँ के भन्छ आमा र बडीलाई अन्त हामी पनि अब आमा र बडीको नाममा हामी पनि अलिकति फाउखाइहाल्छौँ त्यहाँ एउटा दामी जग्गा छ आज के भन्छ आइसक्रिम खाने त्यो आइसक्रिम खाने जग्गा जान्छु आज हामी ल त्यो इन्जेक्सन लगाएर चाहिँ आइसक्रिम खानुपर्छ त्यहाँबाट चुप ल्याएर घरमा आएर खन्क्यो किनभने 3-4 दिन त अब थलो बस्ने होला आमा बडी चाहिँ कम्ती नै हुन्छ मलाई थन्के पनि ज्वरो आए पनि जे आए पनि पनि हो आइसक्रिम चाहिँ केही नराम्रो चाहिँ नहोस् होइन ज्वरो आए पनि हुँदैन हौ टेन्सन नलिएर त्यहाँ सोध्नु नि त्यहाँ प्यारासिटामोल डक्टरलाई सोध्नु डक्टरलाई सोध्छु आइसक्रिम खानुहुन्छ कि हुँदैन त्यो पनि सोध्छु नि त ए ला अब झन् उसको लागि भनेको होइन त्यो त भनेको डक्टर आइसक्रिम खाने चाहिँ हो कि नि आमाले भन्दैछ यस्तो यस्तो हेर्दैछ मलाई मतलब चाहिँ उसले सोचेको होला अब म चाहन्छु तपाईँले आइसक्रिम खाओस् तर पनि सोधिरहेको जस्ट बिकमिङ मोर केयरफुल होइन हाम्रो आमा नै आइसक्रिम भनेर यस्तो गर्छन् मिठो चिजहरू। सो आज चाहिँ हाम्रो अब आजको दिनभरिको ब्लग त्यही हुन्छ अब यिनीहरूलाई इन्जेक्सन लगाएर आएर आइसक्रिम मसिन खाने अन्त यिनीहरूलाई अब कति एफेक्ट पर्छ के हुन्छ त्यो चाहिँ त्यो पनि हामी यो ब्लगमै हामी कभरअप गरेर चाहिँ तपाईँहरूलाई देखाउँछौँ होइन आमा हेलो गुड आफ्टरनुन सबैजनालाई। सो अब चाहिँ हामी रेडी भएको छ अहिले चाहिँ अब हामी जान आँटेको छु उनीहरूको भ्याक्सिनको लागि त्यो चाहिँ GK1 ब्लक मार्केटमा छ अनि के भन्छ आमा चाहिँ अहिले नाइटी लगाइरहेको छ किनभने भन्दिनँ आमा भन्दिनँ यसरी आमाले यसो भन्दैछ यत्रो लुगा भयो भए पनि लुगा नभएको जस्तो नाइटी लगाएर जानुपर्छ भन्दैछ कि खासमा चाहिँ किनभने त्यो के भन्छ त्यो इन्जेक्सन लगाउँदाखेरि चाहिँ त्यो बाजु चाहिँ अलिकति माथि सार्नु पर्दो रहेछ तर उसको सबै कुर्ताहरूको त्यो के भन्छ त्यो बाजु चाहिँ फुल स्लिभ्सको भएर चाहिँ अब आज चाहिँ आमा नाइटी नै लगाउनु पर्दैछ। मैले आमालाई बडीको साडी लगाउनु भनेको थिएँ तर बडीको ब्लाउज हुँदैन किन हाम्रो आमा मोटो छ त्यही कारण जरुरी थियो आमा मोटो छ नि त म
कस्तो एक कस्तो घाम लागिरहेको छ यार. म चाहिँ आज मैले टोपी किन लगाएँ भनेको होइन, त मैले रियलाइज गरेँ त्यो कपाल बढ्दै जान्छ नि अब, मतलब महिना महिनामा त्यो कपालको त्यो कपालको लेन्थ बढ्दै जाँदाखेरि चाहिँ नि घिनलाग्दो हुँदो रहेछ कि कपाललाई. इट डजन्ट लुक गुड एट अल. अनि त्यो हुनुपर्छ बिकज पिपल सुड नो लाइक कस्तो हुँदो रहेछ भनेर, ग्रोथ कस्तो कतिको हुँदो रहेछ भनेर है. सो त्यही कारणले गर्दा चाहिँ मैले आज चाहिँ मैले टोपी लगाएको हो. अनि मेरो चाहिँ निदा डराएर कहाँ हालो हुँदो रहेछ मैले बुझेँ. पेकामा चस्मा निकाल्दै त चस्मा भयो भयो किन गरम छ यार. आम म पो उभिँदाखेरि आँ पनि उभिएको हेर न, फेरि उता जाउँ सजिलो उयो धुपमा गएर उभ, ए सरी धुप अरे छाउमा गएर उभ. किन र तिमीहरूको छाला होइन क्या हो, सरी स्किन होइन तिमीहरूको होइन. अब मैले छाला भन्ला फेरि आमाले पिङ्कीले छाडा बोले भन्ला बोरा हो बोरा. अस्ति मैले ओए राम्रोसँग लुगा चेक गरेँ लुगामा दुलो परेको हुन्छ भन्दाखेरि पनि आमाले यसरी पिङ्की छाडा बोले भन्छ कि भएको. ए आमा म सोध्नु चाहन्छु तपाईँलाई कि लुगामा दुलो परेको भनेको छाडा हो अन्त. ए आमाले त्यस्तो बित्थामा मलाई त्यो कन्सियस बनाउँछ क्या, त्यही कारणले गर्दा भर्खर मैले छाला पनि भनिनँ क्या. यो होला बेसमेन्टमा, यहाँ यहाँ होला खै निकिरहेछ त. फर्स्ट उनीहरू टोकन दिँदो रहेछ, सो अहिले चाहिँ आमा र बडीको यो टोकन छ. सो दे सेड द्याट दे विल कल बाई द टोकन नम्बर. हामी यहाँनिर वेट गरिरहेको छ, टोकन लिइसक्यो आमा र बडीको. 102 and 103 छ उनीहरूको टोकन नम्बर. अन्त यहाँ आएर चाहिँ के भन्छ सोद्धो रहेछ कि फर्स्ट भ्याक्सिन लगाएको चाहिँ कति दिन भयो भनेर. सो त्यो पनि एउटा टाइम पिरियड हुँदो रहेछ, लाइक फर्स्ट भ्याक्सिन लगाएको 84 days बाद मात्रै यिनीहरूले सेकेन्ड डोज अफ भ्याक्सिन चाहिँ लगाउनु दिँदो रहेछ क्या. सो त्यही भएर हाम्रो आमाको पनि सोध्यो टाइम. अन्त हाम्रो आमाले चाहिँ फर्स्ट भ्याक्सिन लगाएको 5 अप्रेलमा लगाएको थियो. सो अहिले त अलमोस्ट उनीहरूको मतलब 3 months भयो. सो त्यही कारणले गर्दा चाहिँ उनीहरूको अब सेकेन्ड डोज चाहिँ उनीहरूले अब उनीहरूको अब हुन्छ अहिले, नभए चाहिँ फर्स्ट डोजको 84 days बाद मात्रै सेकेन्ड डोज चाहिँ लगाउँदो रहेछ. त्यो त मलाई पनि थाहा थिएन, यहीँ आएर थाहा भएको. त्यो चाहिँ हाम्रो आमा पुरा नर्भस हुँदैछ हो, यस्तो लाग्दैछ कि हाम्रो आमा ठुलो वर्ल्ड वारमा जानु आँटेको छ. ओ आमा शान्ति भएर बस्छ न उहाँ उहाँहरू. हाम्रो बडी कति मजाले बसिरहेको छ यहाँ बडी. म चुप लगाएर बस हुँदैछ मलाई आमाले. आमा त्यहाँभित्र सोध्नु है, आइसक्रिम खानुहुन्छ कि हुँदैन भनेर. यहाँदेखिको सुई लगाएर सिधा तपाईँलाई म आइसक्रिम खान लाँदैछु. हाँ सो अहिले चाहिँ हामीले यो के भन्छ पेमेन्ट गरिरहेको छ दुइटालाई 1600 पऱ्यो यो भ्याक्सिनको लागि. सो अब अहिले चाहिँ हामी यो पेमेन्ट गरेर पर्खिरहेको छ, अब कति बेला उनीहरूले बोलाउँछ भित्र भ्याक्सिनको लागि. सो वी जस्ट वेटिङ. अब चाहिँ भ्याक्सिन गर्ने टाइम आयो. बडी पहिला गइरहेको छ. उयो भन्दा उयो जाउँ 10 मिनटको लागि गो. थ्याङ्क यू. सिट हेर त त्यहाँ के भयो अरे, ताछिटा मल नखानु भने अरे. पिग्ले भने मेरो मुखमा पिग्लिन्छ.
सो हामीले भर्खरै आइसक्रिम अर्डर गरे होइन, आमाले खाँदिन खाँदिन भन्दै थियो, म्याङ्गो छ भनेर चाहिँ यसरी खै खाइदिउँ न त अन्त भन्छ आमा भन्नु न लु, यति जबरजस्ती गरेपछि त के गर्नु ल अन्त लु बोलु भन, अब तिम्रो भ्याक्सिनको के भयो भन नि त लु। भ्याक्सिनको अहिले अलिअलि फुरु फुरु भएको जस्तो हुँदैछ, अब घरमा गएपछि चाहिँ यतिकै हुन्छ, अलिक दुख्दैछ, अलिक भारी भएको जस्तो हुन्छ नि त। ए अँ त्यो त हुन्छ हुन्छ नि त अलिअलि खै ए भयो बडी, तपाईँलाई भ्याक्सिन लाउँदा कस्तो भयो? कस्तो पनि लागेन, केही पनि भएको छैन, ए भएको छैन के अरे ल पख न अटो हेरिहाल्छु यार। यहाँदेखिको चाहिँ अलिकति त्यो अटोहरू चाहिँ पाउनु अलिकति मुस्किलै रहेछ, किनभने अब मैले देखेको छैन अटो, त्यही भएर आमा र बडीलाई चाहिँ हामीले यहाँभित्र भित्र बस्दै गर्नु भनेको छ त्यो आइसक्रिमको स्टोरभित्र। सो अहिले चाहिँ हामी अब यहाँनिर बाहिर अटो खोज्दैछु, अटोहरू सब भिडभिड आउँदैछ, त्यही त फाइनली अटो पाएँ होइन, तर यो अटोको सिट चाहिँ यति बिघ तातिएको छ कि यहाँ चिरिक्क भयो, भर्खरै घर आइपुगेँ होइन, अब चाहिँ हात हात धुलाएर म पुरा भोक लागिरहेको छ, बिहानदेखि मैले र प्रियङ्का दुईजनाले खाना पनि खाएको थिइनँ, डाइटिङ होइन डाइटिङ त होइन, 12 बजे म खाना खान्छु, तर आज चाहिँ मैले अब पहिला यिनीहरूको काम खत्तम आम गरेर चाहिँ खाना खान्छु भनेर लाग्यो नि त। आमा हुन्छ नि हात हात धुनु जान्छ इन्जेक्सनको बादमा, यसको मतलब अहिले फिलहालमा केही इफेक्ट परेको छैन, बेलुकासम्म थाहा पाउँछ हौ, अहिले चाहिँ अब हामी खाना खानु आँटेको, मासु प्रियङ्कालाई मैले अलिकति मासु दिएँ भने हेर 2 पिस दिएँ घर मासु, हिजो आफ्नो म केही गर्दैन लादिनँ, यो डल्लै प्रियङ्काको मासु होइन, यसमा चाहिँ यसले मलाई 2 पिस दियो, ग्रेभी हाल्न त क्यामेरामा भिडियो बनाउनु पर्छ, अन्त मात्रै यसले थप्छ, नभए थप्दैन थियो, अहिले क्या मान्छेले के के भन्छ भनेर थपेको, यसले मेरो लागि कम्ती चालु छ, यो चाहिँ हाम्रो यो के भन्छ म्याङ्गो, अन्त यो चिकु, अन्त यो चाहिँ सीताफल, यो चाहिँ मेरो एकदम फेभरेट हो, ला तँले खाइसक्यो आजै कहौ, खाएको छुइनँ, आफै के गर्छौ यसले त उतलाई जा सीताफल होला बडी, सीताफल भन्नु थाहा छैन के हो आमाको त घाँटीमा दुखेको जस्तो लागेको थियो, ल्याइदिएपछि के गर्नु त खाऊ के खाऊ खाऊ दिदी यो तिनटाको चाहिँ के भन्छ यो चाहिँ हामीले यो चाहिँ हामीले 3 स्कुप लिएको थिएँ, अन्त मैले 3 डिफ्रेन्ट फ्लेभरको 3 स्कुप टोटल हामीलाई 225 रुपिस पऱ्यो तिनवटा आइसक्रिमको चाहिँ, बेसी ज्यादा त हुँदैन तर अब राम्रो छ, मजाको छ, यस्तो अब
कहिलेकाहीँ अब वान टाइम ट्राईको लागि चाहिँ आई थिङ्क इट्स नट ब्याड होइन लाइफमा अलिअलि ट्राई त गर्नु पनि त छ आमा नेचुरल त्यो उसको त्यो कुरै नै आउँछ आमा अझै खानु लाग्यो क्या अनलाइन अर्डर पनि आउँछ आमा त पैसा मात्रै निकाल्नु भयो होइन आमा यसो लाइफमा कहिले काहीँ ट्राई त गर्नु पऱ्यो नि त होइन बडी अझै एउटा पनि छ त आमाले घाट घाट त जस्तो भन्छ नि खोइ अब आई थिङ्क कहाँ छ अझै छ अझै एउटा होइन आमाले भन्दैछ नि त होइन आमाले मात्रै होइन बडीले पनि भन्दैछ होइन आमाले पनि भन्दैछ घाँटीमा क्याप्प हुन्छ घाँटी खासखास हुन्छ भन्दैछ नि त होइन अब त्यो आज पनि त्यही भन्दै थियो तर पनि हामीले जिद्दी गरेर होस् होस् अलिअलि ट्राई गर्नुपर्छ भनेर किनेर लिएर आयौँ होइन नकिन भन्दै थियो अब अझै एउटा के दुई तिनवटा छ आइसक्रिम बेस्ट आइसक्रिम होइन के भयो त अलिअलि खान्छ होइन आमाले भन्छ घाँटीमा यस्तो हुन्छ भन्छ भनेपछि अब क्यान्सल गर्नु पर्यो भन्नु हुँदैन माला नि भाइरल पो हुन्छ नि भन्नु त के भाइरल हुन्छ अबिलो भयो के भन्नु त आमाले के भन्दै थियो भन्नु त होइन हौ अहिलेसम्म आमा सही सलामत छ अन्त आमाले यसो अरे खै म राम्रै छु दबाई लगायो कि पानी लगायो खै म त ठिकै छु भन्दैछ अहिलेसम्म किनभने अस्तिको पालि फर्स्ट डोजमा चाहिँ आमा धेरै साह्रो परेको थियो नि त अब अहिले चाहिँ केही नहुँदाखेरि चाहिँ आमा पनि सरप्रुज भइरहेको छ क्या अन्त बडी पनि ठिकै छैन बडी हात त दुखेको छैन हात त दुखेको होला अलिकति अलिक भारी पनि केही भएको छैन एसी खोल्नु आमा किन हौ तिम्रो मायाले बाँधेर राख तिम्रो सिरानी होस् मेरो काखा गाना पनि उल्टा भएछ मेरो सिरानी होस् तिम्रो काखा भन्छ होइन अन्त के भन्छ उयो लु आमा थ्याङ्क आज तपाईँ एन्डिङ गरिदिनु होइन आमा कर्नरमा स्माइल छ मतलब आमालाई केही असर परेको छैन सेकेन्ड डोज लाउँदा चाहिँ केही नहुँदो रहेछ हो डर त लागेको थियो थुर्थुर कामदै थियो र पनि केही रहेछ नडराउनु कसैले म जस्तै पक्क छ भने चाहिँ नडराउनु केही हुँदैन रहेछ है अहिलेसम्म म राम्रै छु फर्स्ट डोजमा त यति बेला पुरै सिरियस भएको थिएँ आज योपालि त केही भएन त्यति भएर थ्याङ्क यू सो मच भन्नु न त थ्याङ्क यू सो मच एकदम सलामत छु है म सी यू सुन भन्नु न त्यो सी यू सुन भन्नु आउँदैन मलाई चाहिँ भन्नु न अब भन्दिनँ म तै भन्थ्यो सी यू सुन भन्नु न सी यू सुन त सी यू सुन सी यू सुन बाई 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 के अरे लुगा सिलाउने सी यू